यसमा हरेक अक्षरको मुनि राइम थियो नि, नोटिस गर्नुभयो? त्यति नोटिस गर्न सक्ने भइदियो म आफै ऱ्यापर ध्यान दिनुहुन्न क्या तपाईँ खासै छ युजली प्राय चाहिँ कस्तो हुन्छ भन्दाखेरि जस्तो ऱ्याप म पनि गर्छु हजुर हजुर होइन हजुर एकदम एकदमै म जस्तो ऱ्याप चाहिँ गरेर हुन्छु क्या जस्तो चकलेटको पेपर ऱ्याप कि Too many thoughts on my mind, I can't sleep at night, so I just keep